वेलकम टु माई युट्युब च्यानल। यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोस्। आज हामी फाइनान्शियल अकाउन्टिङ एन्ड एनालाइसिस अन्तर्गत बीपीएस फर्स्ट इयरसँग सम्बन्धित अकाउन्टिङ प्रोसेस जुन च्याप्टर 3 मा रहेको छ सोसँग सम्बन्धित टीयू मोडल क्वेशनको बारेमा डिस्कसन गर्दै थियौं, जसको बाँकी भाग चाहिँ के गर्दै छौं पार्ट 2 मा चाहिँ यहाँ डिस्कसन गर्दै छौं। यदि तपाईहरुले पार्ट 1 हेर्नु भएको छैन भने यहाँ रहेको आई लिंक बटनमा गएर के गर्न सक्नुहुनेछ त्यो हेर्न सक्नुहुनेछ, जसमा चाहिँ सोधिएको क्वेशन रहेको थियो। मोडल क्वेशनमा सोधिएको लङ क्वेशन एन्सरको 15 मार्क्सको क्वेशन रहेको थियो, जसमा जर्नल एन्ट्री प्रिपेयर गर भनिएको थियो, जुन हामीले प्रिपेयर गरिसकेका छौं। त्यस्तै टी अकाउन्ट अथवा लेजर बनाऊ भनेको थियो, इन्कम अकाउन्ट बनाइसकेका छौं। त्यस्तै अकाउन्ट रिसिभेबल र अकाउन्ट पेएबल बनाउन बाँकी छ। त्यस्तै ट्रिपल कोलम क्याश बुक प्रिपेयर गर्छौं र लास्टमा चाहिँ हामी के गर्दै छौं ट्रायल ब्यालेन्स चाहिँ प्रिपेयर गर्दै छौं। जस्तै सर्भिस अकाउन्ट चाहिँ हामीले के गरिसक्यो प्रिपेयर गरिसक्यो, जसको ब्यालेन्स चाहिँ के आएको छ क्रेडिट ब्यालेन्स 1,30,000 चाहिँ इन्कम अथवा रेभिन्यू चाहिँ के गरेको छ उले प्राप्त गरेको छ। अब त्यसपछि लागौ हामी रिसिभेबल अकाउन्ट बनाउनतर्फ। रिसिभेबल अकाउन्टको डेबिट साइड र क्रेडिट साइड, जसको लागि चाहिँ रिसिभेबल अकाउन्टसँग सम्बन्धित जर्नल एन्ट्री यहाँ लिएको छ, जुन अगाडि डिस्कसन गरिसकिएको छ। यसमा चाहिँ के भएको छ रिसिभेबल अकाउन्ट चाहिँ के भएको छ डेबिट भएको छ 75,000। त्यसैले डेबिट साइडमा के गर्नु पर्यो हामी लेजर पोस्टिङमा आउनु पर्यो र लेजर पोस्टिङमा आइसकेपछि डेट लेख्छौं। डेट लेखिसकेर अब यसलाई डेबिट गर्नको लागि चाहिँ करस्पोन्डिङ अकाउन्ट क्रेडिट कुन अकाउन्ट भएको छ त्यही अकाउन्ट के गर्ने लेख्ने। रेफरेन्स अकाउन्ट सर्भिस इन्कम अकाउन्टलाई के गरेको छ क्रेडिट गरेको छ। अमाउन्ट कति हुन्छ अमाउन्ट सधैँ त्यो अकाउन्टलाई जति गरेको हुन्छ त्यति बराबर नै के हुन्छ डेबिट गर्नुपर्ने हुन्छ, त्यही गरियो यहाँ। अनि त्यसपछि यो भइसकेपछि अर्को रिसिभेबलसँग सम्बन्धित अर्को रहेको छ जनवरी 22 मा। जनवरी 22 मा चाहिँ के गरिएको छ रिसिभेबल अकाउन्ट चाहिँ के भएको छ क्रेडिट भएको छ। त्यसैले कुन साइडमा आउनु पर्ने भयो क्रेडिट साइडमा आउनु पर्यो, डेट लेख्ने। अनि त्यसपछि के गर्ने यसको करस्पोन्डिङ यसलाई क्रेडिट गर्नलाई डेबिट चाहिँ के भएको छ लेख्नुपर्ने हुन्छ। डेबिट दुईवटा अकाउन्ट भएको छ, यसलाई डेबिट चाहिँ दुईवटा अकाउन्टले गरेको छ, त्यसैले दुईवटा अकाउन्ट लेख्नु पर्यो। तर अमाउन्ट चाहिँ के हुनु पर्यो शुड बी इक्वल टु दी 50,000 हो, त्यो अकाउन्टको 50,000 बराबर नै हुनु पर्यो। यहाँ दुईवटा अकाउन्ट कम्प्लेक्स एन्ट्री अनुसार दुईवटा अकाउन्ट चाहिँ क्याश र डिस्काउन्ट अकाउन्ट भएको छ, त्यही अनुसार के गर्ने यहाँ क्याश र डिस्काउन्टलाई के गर्ने पोस्टिङ गर्ने यो भयो। त्यसपछि अर्को चाहिँ के रहेको छ अर्को रहेको छैन, यति नै रहेको छ। यसकै आधारमा के गर्नुपर्ने भयो यसलाई ब्यालेन्स गर्नुपर्ने देखिन्छ। टोटल गर्ने, टोटल गर्दाखेरि डेबिट साइडमा बढी छ, डेबिट साइडमा चाहिँ कति भयो 75,000 आउने भयो। अनि त्यस्तै गरेर अर्को कति छ यो साइडमा चाहिँ क्रेडिट साइडमा ब्यालेन्स पुग्दैन, कतिले पुग्दैन भन्दा 75,000 बनाउन यसलाई के गर्नु पर्यो क्यारी डाउन ब्यालेन्स निकाल्नु पर्यो। यो चाहिँ मन्थको एन्डमा के गरिएको छ ब्यालेन्स लिएको छ, जनवरी मन्थको 25,000 ब्यालेन्स भयो। यसरी टोटल गर्दा दुवै साइड बराबर भयो। यो चाहिँ के भयो क्लोजिङ ब्यालेन्स भयो। क्लोजिङ ब्यालेन्स आर नट द रियल ब्यालेन्स, सो इट शुड बी फरवर्डेड फर द नेक्स्ट मन्थ हो। नेक्स्ट मन्थको लागि के गर्नु पर्यो फरवर्ड गर्नु पर्यो। त्यसैले ब्यालेन्स बीडी हो, ब्यालेन्स बीडी हुने भयो 25,000। यो चाहिँ के भयो ओपनिङ ब्यालेन्स। सो ओपनिङ ब्यालेन्स आर दी रियल ब्यालेन्स, ओपनिङ ब्यालेन्स नै के हुन्छ रियल ब्यालेन्सको रूपमा रहन्छ। त्यसैले अकाउन्ट रिसिभेबलको ब्यालेन्स चाहिँ कुन साइडमा आउने भयो डेबिट साइड ब्यालेन्स 25,000 यसरी फाइन्ड आउट हुने भयो। त्यसपछि अर्को के प्रिपेयर गर भनेको छ अकाउन्ट पेएबल अथवा पेएबल अकाउन्ट चाहिँ बनाऊ भनेको छ। यसको पनि डेबिट साइड, यो चाहिँ क्रेडिट साइड भयो। त्योसँग सम्बन्धित चाहिँ यहाँ दुईवटा ट्रान्ज्याक्सन मात्र रहेको छ। एउटा छ जनवरी 10 मा, जनवरी 10 मा चाहिँ प्रोमिसरी नोट लिएको भन्ने छ, जसलाई हामीले सजिलोको लागि यहाँ रिक्वायरमेन्टमा अकाउन्ट पेएबल बनाऊ भनेकोले यहाँ नोट्स पेएबल नलेखेर अकाउन्ट पेएबल नै लेखेका छौं। त्यो गर्दाखेरि के हुन्छ अकाउन्टहरु धेरै पछि ट्रायल ब्यालेन्स बनाउँदा चाहिँ सजिलो हुन्छ। त्यसैले यहाँ के गरिएको छ त्यही कुरालाई लिएर नोट्स पेएबल देख्दा बेस्ट हुन्छ हुन त, तर बढी लामो हुने हुँदा अकाउन्ट पेएबल गरिएको छ लायबिलिटिज नै भएकोले। त्यसपछि अब यसलाई पोस्टिङ गर्नुपर्ने भयो। यो चाहिँ के गरिएको छ अकाउन्ट पेएबल क्रेडिट गरिएको छ, त्यसैले क्रेडिट साइडमा आउनु पर्यो। क्रेडिट साइडमा आएर के गर्ने डेट लेख्ने। डेट लेखिसकेपछि करस्पोन्डिङ यसलाई क्रेडिट गर्न कुन अकाउन्ट डेबिट भएको छ भन्दा क्याश अकाउन्ट के भएको छ डेबिट भएको छ। अमाउन्ट कति रहेको छ 50,000 रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ जनवरी
11 मा जनवरी 11 मा अकाउन्ट पेएबल के नै भएको छ क्रेडिट नै भएको छ क्रेडिट साइडमै आउनु पर्यो त्यसपछि करस्पोन्डिङ अकाउन्ट चाहिँ यसलाई क्रेडिट गर्न डेबिट के भएको छ भन्दा सप्लाई अकाउन्ट के भएको छ डेबिट भएको छ त्यसैले त्यो करस्पोन्डिङ अकाउन्ट लेखिसकेपछि अमाउन्ट कति नै भयो 30000 नै भयो अब यसरी यो पोस्टिङ भइसकेपछि अब ब्यालेन्स गर्नुपर्ने भयो क्रेडिट साइडमा नै छ डेबिट साइडमा ब्यालेन्स नभएकोले क्रेडिट साइडको टोटल सम अफ 80000 हुन्छ 80000 बराबर नै के गर्नु पर्यो डेबिट साइडमा पनि ब्यालेन्स गर्नु पर्यो यो चाहिँ मन्थको एन्डमा गर्ने यो लेजरको ब्यालेन्स गरिसकेपछि क्लोज गरिदिने क्लोज गरिसकेर यो चाहिँ के भयो ओपनिङ ब्यालेन्स भयो ओपनिङ ब्यालेन्स आर नट द रियल ब्यालेन्स यसरी यो चाहिँ के भयो क्लोजिङ ब्यालेन्स भयो क्लोजिङ ब्यालेन्स आर नट द रियल ब्यालेन्स यो चाहिँ के भयो क्लोजिङ ब्यालेन्स भएकोले यसलाई के गर्नुपर्ने हुन्छ फरवर्ड गर्नुपर्ने हुन्छ अर्को मन्थको लागि त्यसैले फेब्रुअरी 1 मा चाहिँ के गर्ने यसलाई फरवर्ड गर्ने त्यसैले यो चाहिँ आउने भयो ओपनिङ ब्यालेन्सको रूपमा चाहिँ कति आउने भयो 80000 आउने भयो यो ओपनिङ ब्यालेन्स नै रियल ब्यालेन्स हुँदा अकाउन्ट पेएबलको ब्यालेन्स चाहिँ के आउने भयो क्रेडिट ब्यालेन्स 80000 आउने भयो यसैलाई पछि के गर्ने ट्रायल ब्यालेन्समा लैजाने त्यसपछि अर्को हामीलाई बनाऊ भनेको चाहिँ के छ भने सब्सिडरी बुक बनाऊ भनेको छ क्याश बुक विथ ट्रिपल कोलम क्याश बुक बनाऊ भनेको छ जसमा डिस्काउन्ट समेत राखेर के गर्ने क्याश र बैंकको कोलम राखेर चाहिँ प्रिपेयर गर्ने डेबिट साइड अथवा लेफ्ट ह्यान्ड साइड चाहिँ के हुन्छ सधैँ क्याश बुकको चाहिँ रिसिप्ट हुन्छ जे प्राप्त गरेको छ त्यो सबै के हुन्छ यो साइडमा आउँछ भने लेफ्ट साइडमा जे चाहिँ के गरेको छ क्याश र बैंकबाट चाहिँ के गरेको छ पेमेन्ट गरेको छ त्यो चाहिँ कुन साइडमा आउँछ राइट साइडमा अथवा यो चाहिँ क्रेडिट साइडमा आउने गर्छ यो सब्सिडरी बुक नै हो अथवा सब जर्नल नै हो अब यसको आधारमा के गर्ने अब यो दिएको ट्रान्ज्याक्सनको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ रेकर्ड गर्नुपर्ने हुन्छ जसमा चाहिँ हामीलाई जनवरी 2 मा चाहिँ के गरेको छ दिएको छ जनवरी 2 मा चाहिँ के गर्यो भनेको थियो बिजनेस स्टार्ट गर्यो भन्नेबित्तिकै जनवरी 2 मा टु क्यापिटल हुने भइहाल्यो जुन जर्नल एन्ट्रीमा पनि गरिएको छ त्यहीबाट पोस्टिङ गर्दा पनि हुन्छ क्यापिटल क्याश आएको छ यो भयो त्यसपछि जनवरी 8 मा चाहिँ डिपोजिट इन्टु बैंक भनेको छ बैंकमा लगेर जम्मा गरियो भनेकोले बैंकमा जम्मा गर्दाखेरि पैसा जाने भयो पैसा जाने भयो करस्पोन्डिङ चाहिँ के हुने भयो के को लागि गएको बैंकमा जम्मा गर्न त्यसैले यहाँ पार्टिकुलर्समा जे को लागि गएको करस्पोन्डिङ एन्ट्री चाहिँ लेख्नुपर्ने हुन्छ अब क्याश लगेर जम्मा गर्ने भएकोले यो कन्ट्रा एन्ट्री हुने भयो यो के हो यो चाहिँ क्याश बुक छ क्याश बुक विथ क्याश एन्ड बैंक कोलम दुईवटै कोलम भएकोले क्याश चाहिँ के हुन्छ पेमेन्टको रूपमा घट्ने भएकोले पेमेन्टको रूपमा आउने भयो अनि त्यस्तै यही पैसा गएर के हुन्छ फेरि बैंकमै व्यवसायिक बैंकमा जम्मा हुने भएकोले जम्मा हुने भनेको चाहिँ रिसिप्ट हुने भयो त्यही कुरा चाहिँ के गर्नु पर्यो करस्पोन्डिङ कन्ट्रा एन्ट्रीको रूपमा चाहिँ लेख्नु पर्ने भयो त्यही कुरा नै के गरिन्छ यहाँ पोस्टिङ गरिन्छ त्यसपछि अर्को रहेको छ जनवरी 10 मा चाहिँ के गर्यो भनेको छ प्रोमिसरी नोट बापत चाहिँ 50000 चाहिँ के गरेको छ बैंकबाट लिएको छ भनेको छ साइन गरेर त्यसैले अरु कुरा चाहिँ क्यालकुलेसन इन्ट्रेस्टको क्यालकुलेसन परेन रिपेमेन्ट चाहिँ 2 इयर्स पछाडी हो अहिलेको ट्रान्ज्याक्सन जनवरी 10 मा चाहिँ यो चाहिँ के गरेको छ प्रोमिसरी नोट बापत लोन चाहिँ के गरेको छ लिएको छ हो त्यसैले जनवरी 10 मा चाहिँ के भयो अकाउन्ट पेएबल बापत अथवा नोट्स पेएबल भने पनि हुन्छ अकाउन्ट धेरै हुने भएकोले अकाउन्ट पेएबल बनाएको छ त्यसैले यो चाहिँ कति भयो 50000 रिसिभ भयो त्यो बापत त्यही नै रहेको छ अनि त्यस्तै अर्को रहेको छ जनवरी 11 मा जनवरी 11 मा चाहिँ के थियो पर्चेज अफ सप्लाई भनेको थियो जुन चाहिँ के छ नन क्याश ट्रान्ज्याक्सन छ सप्लाई चाहिँ खरिद गरेको तर उधारोमा भएकोले सप्लाइज टु के हुने भयो यसको इन्ट्री चाहिँ टु अकाउन्ट पेएबल हुने भयो त्यसैले यो इन्ट्री चाहिँ यहाँ आउने भएन त्यसै जनवरी 19 मा चाहिँ के भनेको छ बिल अ क्लाइन्ट 1 लाख रुपैयाँ फर द सर्भिस बापत भनेको छ जसमा चाहिँ 25% चाहिँ के भनेको थियो क्याशमा भनेको थियो भने बाँकी चाहिँ के भनेको छ क्रेडिटमा चाहिँ के गरेको छ इन्कम चाहिँ जेनेरेट गरेको छ काम गर्दै बापत भनेको छ अथवा यो चाहिँ सर्भिस इन्कम भयो त्यसैले यो चाहिँ के हुने भयो जनवरी 19 मा चाहिँ क्याश जति आएको छ त्यो मात्र के गर्नुपर्ने भयो सर्भिस इन्कम बापत रेकर्ड गर्नुपर्ने भयो क्याश चाहिँ 25000 मात्र के भएको छ यो डेटमा चाहिँ रिसिभ भएको छ रिसिभ साइडमा आउने भयो त्यस्तै अर्को चाहिँ के भएको छ जनवरी 21 मा चाहिँ पेड फर द एडभर्टाइजिङ कम्पनी भनेको छ यो चाहिँ विज्ञापन बापतको चाहिँ के हो यो खर्च चाहिँ पेमेन्ट गरेको छ पेमेन्ट भन्दा पनि खर्च गरेको छ हो यो नयाँ व्यवसाय भएकोले यहाँ चाहिँ अगाडि पनि डिस्कसन गरिएको थियो यो चाहिँ के हुनुपर्ने पेड ₹10,000 फर एडभर्टाइजमेन्ट टु द कम्पनी हुनुपर्ने खास यो सेन्टेन्स त्यसैले एडभर्टाइजमेन्ट एक्सपेन्सेस चाहिँ के भयो
खर्च भयो, त्यसैले पैसा चाहिँ कति गयो भन्दा 10,000 गयो, क्यास कलममा लेख्ने भइहाल्यो। त्यसपछि अर्को रहेको छ, अर्को छ 26 मा। 26 मा चाहिँ के भएको छ, रिसिभ क्यास ₹30,000 सर्भिस प्रोभाइडिङ टु दि सेलेक्टिङ सफ्टवेयर फर इट्स कम्प्युटर। यो चाहिँ के गरेको छ, इन्कम रिसिभ गरेको छ जनवरी 22 मा, त्यसैले इन्कम बापत पैसा प्राप्त गरेको रिसिभ साइडमा आउने भयो, करस्पोन्डिङ अकाउन्ट रिसिभेबल भयो, त्यसैले 5,000 चाहिँ त्यसमा के गरेको छ, यसमा चाहिँ डिस्काउन्ट जनवरी 22 मा चाहिँ सरी अर्को चाहिँ भएछ, जनवरी 22 मा चाहिँ के गरेको थियो, रिसिभ गरेको छ 45,000 अनि के भनेको छ त्यसमा चाहिँ 10% डिस्काउन्ट भनेको छ, त्यसैले 45,000 भनेको चाहिँ कति हुने भयो, यो चाहिँ 90% हो भने डिस्काउन्ट चाहिँ कति हो भनेर निकाल्नु पर्यो भने 10% गर्दा यो 5,000 आउने भयो। अब बिल चाहिँ कतिको हो भन्दा चाहिँ क्यास चाहिँ हामीलाई दिएको छ, बिल चाहिँ कतिको हुने भयो, 5,000 डिस्काउन्ट भइसकेपछि सेटलमेन्ट एमाउन्ट चाहिँ 50,000 को भयो। यहाँ सेटलमेन्ट एमाउन्ट चाहिएन, खालि अकाउन्ट रिसिभेबल मध्येको जुन 19 को मध्ये 50,000 को सेटलमेन्ट गर्दा चाहिँ के भएको छ, 5,000 डिस्काउन्ट दिएको छ, त्यसैले खर्च भयो, डिस्काउन्ट कलममा लेख्ने। अनि त्यसपछि बाँकी क्यास रिसिभ गरेको चाहिँ कति छ, 45,000 चाहिँ यो चाहिँ क्यास कलममा आउने भयो। त्यसपछि अर्को रहेको छ जनवरी 26 मा। जनवरी 26 मा चाहिँ फेरि रिसिभ भएको छ, के बापत भन्दा सर्भिस इन्कम बापत 30,000 रुपिस के भएको छ, रिसिभ भएको छ, त्यो लेख्ने क्यास कलममा। त्यसपछि अर्को छ जनवरी 28 मा। 28 मा चाहिँ पर्चेज अफ कम्प्युटर सिस्टम 50,000 भनेको छ, पर्चेज गर्दाखेरि पैसा जाने भयो, क्यासमा पर्चेज गर्यो भनेकोले पेमेन्ट साइडमा आउनु पर्यो, जनवरी 28 भयो, कम्प्युटर सिस्टम भनेर लेख्ने अनि क्यास कलममा गएर 50,000 चाहिँ के गर्ने, लेख्ने। त्यसपछि अर्को छ जनवरी 30 मा पेड ₹50,000 स्यालेरी बापत चाहिँ के गर्यो भनेको छ, जनवरीको स्यालेरीको लागि हामी जनवरीकै के गर्दैछौँ, प्रिपेयर गर्दैछौँ, त्यसैले जनवरीकै लागि भएको चाहिँ के भयो, स्यालेरी एक्सपेन्सेस भयो, त्यो पेमेन्ट साइडमै आउने भयो, यहाँ लेख्ने जनवरी 30 के बापत भन्दा स्यालेरी बापत यो साइडमै भयो। त्यसपछि अर्को रहेको छ फेब्रुअरीको लागि चाहिँ रेन्ट बापत चाहिँ के गरेको छ, तिरेको छ, त्यो पनि पेमेन्ट त पेमेन्ट नै भयो, पेमेन्टकै रूपमा जाने भयो, तर रेन्ट नभएर यहाँ चाहिँ के हुने भयो, प्रिपेड रेन्ट भयो, अब आउने महिनाको लागि तिरेको, त्यसैले प्रिपेड रेन्ट लेख्ने, 30,000 चाहिँ के हुने भयो, जाने भयो। यसरी चाहिँ हामी के गरिसक्यौँ, यो चाहिँ सबै कुराहरू रेकर्ड चाहिँ गरिसक्यो क्यास बुकमा हो, ट्रिपल कोलम क्यास बुकमा रेकर्ड गर्यो। यो गरिसकेपछि के गर्ने, टोटल गर्ने, टोटल गर्दाखेरि डिस्काउन्टको टोटल मात्र गर्ने, यो चाहिँ फरवर्ड ब्यालेन्स होइन कि, किनकि यो क्यास बुक मात्र हो, डिस्काउन्ट एलोड गरेको अथवा दिएको भए रिसिभ साइडमा के आउँछ, ब्यालेन्स आउँछ, डिस्काउन्ट प्राप्त गरेको भए चाहिँ के आउँछ, पेमेन्ट साइडमा ब्यालेन्स आउँछ। यो चाहिँ भयो खर्चको कुरा भयो, डिस्काउन्ट टोटल गर्ने। त्यसपछि क्यास डेबिट साइडमै बढी छ अथवा रिसिभ साइडमा बढी छ, टोटल गर्ने 4,50,000 हुन्छ। अनि त्यसपछि यो पेमेन्ट साइडमा चाहिँ के छ, कम छ, रिसिभ भन्दा पेमेन्ट कम छ, त्यो भनेको ब्यालेन्स क्यास अझै कति बाँकी छ भन्ने भयो, 2,10,000 बाँकी छ। यसरी के गरियो, 4,50,000 इक्वल भयो। त्यस्तै गरेर ब्याङ्कको चाहिँ के छ, ब्याङ्कको पनि पेमेन्ट छैन, खालि रिसिभ मात्र भएको छ अथवा ब्याङ्कमा लगेर जम्मा गरेको मात्र रहेको छ, 1 लाख रुपिस भयो। त्यस्तै इक्वल गर्दा चाहिँ के आउने भयो, ब्यालेन्स आउने भयो, ब्याङ्कको ब्यालेन्स। त्यसैले टोटल गर्ने, टोटल गर्दा यो चाहिँ कहिलेको हुने भयो, जनवरी 30 को चाहिँ हामीले के गरेका छौँ, यो चाहिँ के भयो, क्लोजिङ ब्यालेन्स भयो। अब क्लोजिङ ब्यालेन्स आर नट दि रियल क्लोजिङ ब्यालेन्स आर नट दि रियल ब्यालेन्स, सो इट सुड बी फरवर्डेड फर दि नेक्स्ट मन्थ हो। नेक्स्ट मन्थमा चाहिँ के गर्नुपर्छ, यसलाई फरवर्ड गर्नुपर्छ। जनवरी पछि आउने भनेको चाहिँ के हुन्छ, फेब्रुअरी हुन्छ। यो चाहिँ के हुने भयो, ओपनिङ ब्यालेन्स हुने भयो, त्यो नै के हुन्छ, रियल एकाउन्टको ब्यालेन्स हुन्छ। त्यसैले ओपनिङ ब्यालेन्स आर दि रियल ब्यालेन्स। ओपनिङ ब्यालेन्स भनेको ब्याङ्कमा कति पैसा छ भन्दा, सरी क्यास कति बाँकी छ भन्दा 2,10,000, क्यास एकाउन्ट डेबिटको ब्यालेन्स चाहिँ कति बाँकी रह्यो, 2,10,000। त्यस्तै ब्याङ्कमा ब्यालेन्स चाहिँ कति बाँकी रह्यो, 1 लाख रुपिस चाहिँ के हुने भयो, बाँकी देखिने भयो। यसरी चाहिँ के गरिसक्यो, हामीले ट्रिपल कोलम क्यास बुक बनाइसकेका छौँ। अब यो बनाइसकेपछि हामीलाई के प्रिपेयर गर्नुपर्ने छ, ट्रायल ब्यालेन्स प्रिपेयर गर्नुपर्ने छ। ट्रायल ब्यालेन्स प्रिपेयरको लागि चाहिँ हामीले योभन्दा अगाडि बनाएको लेजरहरू त्यसकै आधारमा के गर्ने, प्रिपेयर गर्ने। जुन अगाडि चाहिँ के गरेका छौँ हामीले, त्यस पछाडिका जुन लेजरहरू प्रिपेयर गरेका छौँ त्यो कुराको आधारमा हामीले यहाँ समराइज गरेका छौँ। जुन सर्भिस इन्कम अथवा इन्कम बापत कति गरेको छ, क्रेडिट ब्यालेन्स रहेको छ, यो चाहिँ इन्कम बापत 1,30,000 के गरेको छ, सर्भिस इन्कम बापत चाहिँ आम्दानी गरेको छ। त्यसैले ट्रायल ब्यालेन्स बनाउँदा यो लिनु पर्यो, एउटा लेजरको। अर्को एउटा यो चाहिँ इन्कम बापतको भयो, अर्को चाहिँ के छ, अकाउन्ट रिसिभेबल बापतको। रिसिभेबल बापतको चाहिँ कति बाँकी छ, 25,000 चाहिँ के छ, डेबिट ब्यालेन्स बाँकी रहेको छ, यो डेबिट ब्यालेन्स भयो।
ट्रायल ब्यालेन्सको डेबिट साइडमा लिने। त्यस्तै अर्को चाहिँ अकाउन्ट पेएबल। अकाउन्ट पेएबलमा हामीलाई दुईवटा कुरा रहेको थियो। एउटा नोट्स पेएबललाई पनि यसैमा राखेका छौँ, सेपरेट गर्दा पनि हुन्छ त्यसलाई। अनि त्यसपछि अर्को पार्टीलाई चाहिँ के गरेको छ, सप्लाई चाहिँ उधारोमा के गरेको छ, यसमा चाहिँ एउटा के रहेको थियो, उधारोमा चाहिँ खरिद गरेर लिएर आएको एउटा अकाउन्ट पेएबल, अर्को चाहिँ ब्याङ्कबाट के गरेको छ, प्रोमिसरी नोट चाहिँ साइन गरेर चाहिँ के गरेको छ, लोन लिएको छ, काइन्ड अफ लोन नै हो त्यो। त्यसैले यो चाहिँ के भयो, दुईटालाई हामीले एकै ठाउँमा राखेका छौँ। यो नोट्स पेएबल बापतको हो एउटा, त्यसलाई पनि अकाउन्ट पेएबल भित्र राखेका छौँ। सेपरेट गर्दा पनि हुन्छ, तर हामीलाई के बनाऊ भनेको छ, अकाउन्ट पेएबल एकाउन्ट अथवा पेएबल एकाउन्ट बनाऊ भनेकोले यही भित्र समावेश गरियो। यसको ब्यालेन्स चाहिँ कति आएको छ, क्रेडिट ब्यालेन्स 80,000 आएको छ। यसलाई पनि लिने, तीनवटाको चाहिँ हामीलाई के थाहा भइसक्यो, ब्यालेन्स थाहा भइसक्यो। त्यसपछि एउटा क्यासको पनि ब्यालेन्स थाहा भइसकेको छ, हामीले निकालिसकेका छौँ, डेबिट ब्यालेन्स छ। अर्को चाहिँ ब्याङ्कको ब्यालेन्स थाहा छ। त्यो सँगसँगै हामीलाई यहाँ के पनि थाहा छ, डिस्काउन्ट एलोड गरेको यो पनि थाहा भइसकेको छ। अब यसैलाई समराइज गरेर के गर्न सक्छौँ, हामीले ट्रायल ब्यालेन्स चाहिँ बनाउन सक्छौँ। त्यो बाहेक पनि हामीले जर्नल इन्ट्रीमा रहेका केही कुराहरू चाहिँ छुटेको हुनसक्छ, जुन क्यासमा पनि नआएको, हामीले प्रिपेयर गरेर भनेको लेजरमध्ये इन्कममा पनि समावेश नभएको, रिसिभेबलमा पनि नआएको, पेएबलमा पनि नआएको र क्यास र ब्याङ्कसँग रिलेटेड पनि नभएको अथवा नन क्यास हुनसक्छ। कुनै इन्कम हामीले लेखिसकेका छौँ, एक्सपेन्सेस चाहिँ भएको, तर एक्सपेन्सेस एकाउन्टहरू हामीले कुनै पनि बनाएका छैनौँ। त्यस्तै एक्सपेन्सेस र क्याससँग के रहेछ, क्यास र ब्याङ्कसँग रिलेटेड रहन्छ भने त्यो कुराहरू पनि के हुनसक्छ, छुटेको हुनसक्छ। त्यो सबैलाई आधार बनाएर के गर्दैछौँ, पहिला हामीलाई दिएको प्रिपेयर गरेको लेजरको आधारमा के गर्ने, पहिला समराइजेसन चाहिँ गर्ने। त्यसैको आधारमा गर्दा चाहिँ फर्स्टमा चाहिँ के आउने भयो, सर्भिस इन्कम बापतको चाहिँ लेख्नुपर्ने भयो। हामीलाई दिएको लेजरको ब्यालेन्स अनुसार, निकालेको ब्यालेन्स अनुसार सर्भिस इन्कम बापत कति गर्यो, 1,30,000 चाहिँ के गरेको छ, ब्यालेन्स आएको छ। क्रेडिट साइड ब्यालेन्स भयो 3 लाख अथवा सेल जस्तै हो, यो रेभिन्यू भयो। त्यसपछि दोस्रोमा हामीले निकालेको के रहेको छ, दोस्रोमा हामीले निकालेको अकाउन्ट रिसिभेबल रहेको छ। अकाउन्ट रिसिभेबलको ब्यालेन्स चाहिँ के रहेको छ, डेबिट ब्यालेन्स रहेको छ 25,000। यसलाई पनि के गर्ने, यहाँ लेख्ने ट्रायल ब्यालेन्समा अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबल रहेको छ 25,000 डेबिट ब्यालेन्स, डेबिट साइडमा लेख्ने ट्रायल ब्यालेन्सको। त्यस्तै गरेर अर्को हामीले प्रिपेयर गरेको चाहिँ के छ, अकाउन्ट पेएबल छ। अकाउन्ट पेएबलको ब्यालेन्स चाहिँ के आएको छ, क्रेडिट ब्यालेन्स आएको छ, क्रेडिट ब्यालेन्स आएको छ 80,000। अब त्यसलाई पनि लिने अकाउन्ट पेएबल। तेस्रो नम्बरमा अकाउन्ट पेएबल, अकाउन्ट पेएबल रहेको छ, अमाउन्ट रहेको छ 80,000, ब्यालेन्स कति हुने भयो, सरी 80,000 ब्यालेन्स रहेको छ। अनि त्यसै गरेर अर्को चाहिँ के छ, हामीले ट्रिपल कोलम क्यासबुक बनाएका थियौँ, जसको आधारमा चाहिँ के छ, ट्रिपल कोलम क्यासबुकको आधारमा यहाँ हामीलाई थाहा भएको एउटा चाहिँ के छ, क्यासको ब्यालेन्स छ, अर्को चाहिँ के छ, ब्याङ्कको ब्यालेन्स छ। क्यासको ब्यालेन्स चाहिँ कति छ, 2,10,000, डेबिट ब्यालेन्स नै हुने भयो। क्यास ब्यालेन्स 2,10,000। अनि त्यस्तै अर्को चाहिँ ब्याङ्कको ब्यालेन्स छ, ब्याङ्कको ब्यालेन्स छ, यो चाहिँ रहेको छ 1 लाख रुपियाँ, यो भयो। त्यस्तै ट्रिपल कोलम क्यासबुकमै अर्को थाहा हुने चाहिँ हामीलाई के छ, डिस्काउन्ट छ। डिस्काउन्ट चाहिँ यो चाहिँ के हो, एलोड गरेको डिस्काउन्ट हो, अथवा डिस्काउन्ट मात्र लेख्दा पनि हुन्छ, तर ब्यालेन्स डिस्काउन्ट चाहिँ ब्यालेन्स चाहिँ के हो, दिएकोले यो डेबिट साइडमा आउने भयो 5,000 रुपियाँ। यो गरिसकेपछि अझै हामीलाई चाहिने कुराहरू रहेका छन्, त्यो क्यास र ब्याङ्कसँग सम्बन्धित केही कुराहरू त्यहीँ हेर्दा पनि थाहा हुन्छ। जस्तै यहाँ चाहिँ के छ, जस्तै क्यापिटलसँग सम्बन्धित क्यापिटलको कुरा आएको छैन, क्यापिटल चाहिँ लेख्ने, क्यापिटल भयो। अनि त्यस्तै गरेर के हुनसक्छ, जस्तै यहाँ जर्नल इन्ट्री हेरेर गर्दा पनि हुन्छ। फर्स्टमा चाहिँ के गरेको छ, क्यास र ब्याङ्कसँग सम्बन्धित कुराहरूको ब्यालेन्स भइसकेको छ, इन्कमसँग सम्बन्धितको भइसकेको छ, रिसिभेबलसँग सम्बन्धित, पेएबलसँग सम्बन्धित भइसक्यो। अब त्यो बाहेकको कुनै नयाँ कुरा आउँछ भने त्यसलाई लेख्ने। जस्तै क्यापिटलसँग सम्बन्धित बाँकी छ, क्यापिटल अकाउन्ट, क्यापिटल एकाउन्टको 3 लाख रुपियाँ क्रेडिट साइडमा हो। त्यस्तै गरेर अर्को रहेको छ डिपोजिट इन्टु ब्याङ्क, यो क्याससँग रिलेटेड भयो, क्यास र ब्याङ्क दुवै आइसकेको छ। अर्को चाहिँ के छ, रिसिभेबलसँग सम्बन्धित र नोट्स पेएबल, नोट्स पेएबल अकाउन्ट पेएबलमा हामीले लिइसकेका छौँ, यो आइसकेको छ। त्यस्तै अर्को चाहिँ के रहेको छ, पर्चेज अफ अफिस सप्लाई भन्ने रहेको छ जनवरी 11 को। यो चाहिँ हामीलाई के भएको छैन, किन नआएको भन्दाखेरि यो चाहिँ के भयो, सप्लाईसँग रिलेटेड अथवा खर्चसँग रिलेटेड भयो, खरिद गरेर लिएर आएको छ। अनि के भनेको छ, उधारोमा खरिद गरेको छ, त्यसैले खरिदसँग सम्बन्धित
यदि नगदमा भएको भए क्यास बुकमा आउँथ्यो। खर्चको खाता हामीले लेजरमा ब्यालेन्स बनाऊ भनेको छैन, त्यसैले यो चाहिँ हामीले बनाउनु बाँकी छ। अथवा सबैको एकाउन्टको के गर्दा हुन्छ, अकाउन्टको रफमा चाहिँ के गर्दा अथवा वर्किङ मोडमा चाहिँ अकाउन्टको ब्यालेन्स लिँदा हुन्छ। खर्चको ब्यालेन्स चाहिँ सधैँ के आउने भयो, डेबिट नै आउने हुन्छ। आम्दानी त्यस्तै लायबिलिटिजको कुराहरू, क्यापिटलको कुराहरू चाहिँ क्रेडिट ब्यालेन्समै आउँछ र सम्पत्तिको कुराहरू चाहिँ के आउने भयो, डेबिट ब्यालेन्स आउने भयो। यसरी गर्दा पनि हुन्छ। अथवा यहीँ हेरेर गर्दा पनि जस्तो यो चाहिँ के भएको हुन्छ, यो चाहिँ कहीँ पनि आएको छैन अहिलेसम्मको इन्ट्रीमा, जर्नल इन्ट्री चाहिँ पास भएको छ, यसको लेजर चाहिँ बनाएका छैनौँ। त्यसैले यहाँ चाहिँ के आउने भयो, सप्लाइजको रूपमा आउने भयो। सप्लाइज अमाउन्ट रहेको छ 30,000, सप्लाइज खर्च भयो। अथवा स्टकको रूपमा राख्ने हो भने यो के हुन्छ, रियल एकाउन्ट अथवा डेबिट हुन्छ। अनि त्यसै हो अर्को चाहिँ रहेको छ। अर्को चाहिँ त्यसपछि आएको चाहिँ बिल चाहिँ के छ, 1 लाखको बिल छ भन्छ, जसमध्ये चाहिँ 25% चाहिँ के भनेको छ, यो मध्ये बिल सेलमा आयो, केही सर्भिस इन्कममा आइसकेको छ। त्यसपछि अर्को रहेको छ एडभर्टाइजिङ बापत चाहिँ खर्च तिरेको हो। पैसाको कुरो त आइसक्यो, तर के को कुरा आएको छैन, एक्सपेन्सेस बापत, एडभर्टाइजमेन्ट बापतको खर्चको कुरा आएको छैन। त्यसैले एडभर्टाइजमेन्ट एक्सपेन्सेस अमाउन्ट कति हुने भयो, 10,000 रुपिस खर्चको रूपमा आउने भयो। त्यस्तै अर्को रहेको छ जनवरी 22 मा रिसिभ्ड रुपिस 45,000 आफ्टर डिडक्सन अफ 10% डिस्काउन्ट फ्रम दि भनेको चाहिँ यो डिस्काउन्टको कुरा आइसक्यो, अरू कुरा चाहिँ क्यास अथवा ब्याङ्कमा आइसकेको छ। त्यसपछि अर्को रह्यो जनवरी 26 मा रिसिभ्ड क्यास रुपिस 30,000 फर सर्भिस प्रोभाइडेड इन सेलेक्टिङ द सफ्टवेयर फर दि, यो इन्कम भएकोले यो इन्कममा आइसक्यो, अरू क्यासको कुरा चाहिँ भइसकेको छ, क्यास र ब्याङ्क ब्यालेन्समा आइसकेको छ। त्यस्तै जनवरी 28 मा चाहिँ पर्चेज अ कम्प्युटर सिस्टम फर रुपिस 50,000 इन क्यास भनेको छ। कम्प्युटर सिस्टम चाहिँ बाँकी रह्यो, क्याससँग रिलेटेड क्यासको ब्यालेन्समा आइसक्यो। त्यसैले यहाँ कम्प्युटर सिस्टम सम्पत्ति आयो, कम्प्युटर सिस्टम एसेट्स भयो। त्यसैले कम्प्युटर सिस्टम चाहिँ कतिको आएको छ, 50,000 को चाहिँ आएको छ, डेबिट ब्यालेन्स भयो। अनि त्यस्तै गरेर अर्को रहेको छ जनवरी 30 मा चाहिँ के भनेको छ, पेड रुपिस 50,000 स्यालेरी भनेको छ। यहाँ स्यालेरी पेड गरेको कुरा त क्यास र ब्याङ्क ब्यालेन्समा आउने भइहाल्यो, जेबाट पेड गरेको छ त्यही आउँछ। तर यहाँ स्यालेरी बाबतको खर्चको ब्यालेन्स चाहिँ आएको छैन। अकाउन्ट ओपन गर्दाखेरि यो ब्यालेन्स चाहिँ डेबिट साइडमा ब्यालेन्स आउने गर्छ। अनि यो हुने भयो कति भन्दाखेरि 50,000 डेबिट साइडमै हुने भयो। त्यस्तै गरेर अर्को भनेको छ रेन्ट भनेको छ। रेन्ट चाहिँ के हो, यो फेब्रुअरीको लागि तिरेको, त्यसैले यो चाहिँ के हुने भयो, प्रिपेड रेन्टको रूपमा आउने भयो। प्रिपेड रेन्ट रहेको छ 30,000, यो पनि डेबिट ब्यालेन्समै हुने भयो 30,000। यसरी हामी के गर्न सक्छौँ, ट्रायल ब्यालेन्स चाहिँ प्रिपेयर गर्न सक्छौँ। अब यसमा चाहिँ यहाँ चाहिँ के भएछ, 1,30,000 हुनुपर्ने सर्भिस बाबतको इन्कम टोटल 1,30,000 हुनुपर्ने 3 लाख हुन गएछ। अब टोटल चाहिँ गर्ने, टोटल गर्दा चाहिँ कति आउने भयो, 5,10,000। अनि यो चाहिँ कति आउँछ, यो पनि 5,10,000। यसरी टोटल चाहिँ हामीले के गर्न सक्छौँ, ट्रायल ब्यालेन्स बराबर आउने भयो। अब यो पोस्टिङ गर्दा चाहिँ जर्नल इन्ट्रीबाट पोस्टिङ गर्दा पनि हुन्छ सिधै, धेरै ट्रान्ज्याक्सनहरू नभएको केसमा। नत्र पार्टिकुलरली के गर्नुपर्ने हुन्छ, लेजर नै एकाउन्ट ओपन गरेर जुन चाहिँ बनाऊ भनेको छैन त्यो बाहेकको एकाउन्ट चाहिँ के गर्नुपर्ने हुन्छ। जस्तै बनाउनै पर्ने एकाउन्ट चाहिँ कहाँसम्म थियो, सिरियल नम्बर 6 सम्म चाहिँ यो सबै कुरा हामीलाई बनाऊ भनेकै थियो। त्योभन्दा बाहेकको चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले यो बनाएर लेख्दा चाहिँ के हुन्छ, सुइटेबल हुन्छ। अथवा डाइरेक्ट पनि गर्न सक्छौँ। जस्तै यहाँ हेर्ने हो भने यहाँ क्यास बुकमा चाहिँ के गरेको छ, जस्तै क्यापिटल दिएको छ, क्यापिटलको यहाँ 2 गरेको छ। 2 गर्ने बित्तिकै यो क्यापिटल चाहिँ के हुने भयो, क्यापिटलसँग सम्बन्धित चाहिँ क्रेडिट साइडमै आउने भयो। त्यस्तै क्याससँग सम्बन्धित भइसकेको छ यो, किनकि क्यासको समराइजमा आउँछ, ब्याङ्कको समराइजमा आउँछ। त्यस्तै अकाउन्ट पेबल हामीले अकाउन्ट नै बनाइसकेका छौँ। अनि सर्भिस इन्कममै बनाइसकेका छौँ, अकाउन्ट नै बनाइसकेका छौँ। त्यस्तै अकाउन्ट रिसिभेबल पनि अकाउन्ट बनाइसकेका छौँ, सर्भिस इन्कम बनाइसकेका छौँ एकाउन्ट। अनि त्यसपछि अर्को रहेको छ यो ब्याङ्क पछि ब्यालेन्समा आइहाल्छ। एडभान्स जस्तै एडभर्टिजमेन्ट एक्सपेन्सेस, यो चाहिँ के भएको छैन, यो चाहिँ एकाउन्ट बनाएको छैन। त्यसैले यो बाई डेबिट साइडमा गएर यो एमाउन्टको के गर्नुपर्ने भयो, खर्च बाबतको लेख्नुपर्ने भयो। अनि त्यस्तै कम्प्युटर सिस्टम भनेको छ, कम्प्युटर सिस्टम पनि बाई भएको छ, डेबिट साइडमा गएर लेख्नु पर्यो। स्यालेरी भएको छ, ट्रायल ब्यालेन्समा स्यालेरी बापत लेख्नु पर्यो। त्यस्तै प्रिपेड रेन्ट भनेको छ, त्यो बापत लेख्नु पर्यो। त्यो बाहेक यहाँ यो सबै लेखिसकेपछि यहीँ हेरेर पनि लेख्न सकिन्छ। अनि त्यस्तै गरेर के पनि गर्न सकिने भयो। त्यो बाहेकको यहाँ चाहिँ के भएको छ, सबै इन्कम चाहिँ एकाउन्ट बनाऊ भनेको छ हो,
इन्कम एकाउन्ट पनि बनाऊ भनेको छ सबैलाई एउटै इन्कम एकाउन्ट आउने गरेर चाहिँ के गर्ने जर्नल एन्ट्री पास गर्ने। अर्को चाहिँ के भनेको छ रिसिभेबल एकाउन्ट पनि बनाऊ भनेको छ, अकाउन्ट पेएबल एकाउन्ट पनि बनाऊ भनेको छ। तर के बनाऊ भनेको छैन, एक्सपेन्सेस अथवा खर्चको एकाउन्ट चाहिँ बनाऊ भनेको छैन। त्यसैले एक्सपेन्सेस एकाउन्टहरू चाहिँ छुटेको हुन्छ। त्यसैले त्यो कुरा चाहिँ के गर्नु पर्यो, जस्तै सप्लाइज भयो, एडभर्टिजमेन्ट भयो, कम्प्युटर सिस्टम भयो, हो स्यालेरी भयो, प्रिपेड रेन्ट खर्च त होइन तर त्यो के भएको छ एडभान्सको रूपमा दिएको, त्यो कुरा चाहिँ छुटेको हुनसक्छ। त्यसैले जस्तै यहाँ चाहिँ के भएको छ क्यासमा पनि नहुने, ब्याङ्कबाट पनि ट्रान्जेक्सन नभएको अवस्थामा चाहिँ त्यस्तो खर्च अथवा आम्दानी चाहिँ के हुनसक्छ, त्यो चाहिँ जर्नल एन्ट्री चाहिँ पास गरिएको त्यो लेजरमा पोस्टिङ नभएको केसमा चाहिँ के गर्ने, पार्टिकुलरली लेजर बनाएर हेर्ने अनि त्यसैको आधारमा के गर्न सक्छ ब्यालेन्स बनाएर चाहिँ यो प्रिपेयर गर्न सक्छ। यसरी चाहिँ के गर्न सकिने भयो 15 मार्क्सको लङ क्वेसनमा सोधेको क्वेसनमा चाहिँ 15 मार्क्स नै के गर्न सकिन्छ रिसिभ गर्न सकिन्छ। Thank you for watching my channel. Don't forget to subscribe, like, comment and share for more updates. Thank you.